आजको ब्लग चाहिँ कहाँ जाँदैछु भने आज ऊ माथि सूर्य देख्नुहुन्छ नि ऊ त्यहाँ आज सूर्य अस्ताएको हेर्न जाँदैछु म चाहिँ पाँच बजिसकेको छ जाने भनेको त्यो माथिको गाउँ हो ऊ माथिको गाउँ त्यो गाउँमा खासै मान्छे चाहिँ हुँदैन घरहरू छ समथिङ मात्र घरहरू मात्रै छ अरू केही पनि छैन मान्छेहरू खासै चाहिँ बस्दो रहेनछ मलाई चाहिँ सनसेट फोटो अथवा भिडियो खिच्नको लागि चाहिँ माथि डाँडोमा जानुपर्ने हुन्छ होइन यो गाउँ छ नि यो पुरै गाउँ जति पनि देख्नुहुन्छ तपाईँले त्योभन्दा अलिक माथि जानुपर्छ त्यसको लागि चाहिँ यो गाउँ हुँदै जाने हो होइन गाउँमा त्यति धेरै भिडियोहरू बनाउन चाहिँ खासै चाहिँ पाइँदैन होला अथवा यहाँको नियमहरू चाहिँ अरूको प्राइभेट प्रपर्टिजहरूमा गएर चाहिँ भिडियो फोटोहरू खिच्न चाहिँ मिल्दैन विथाउट पर्मिसन सो त्यो कुरालाई ध्यानमा राखेर मैले पोसिबल भएका कुराहरू चाहिँ तपाईँहरूलाई देखाउँछु होइन लेट्स सी के हुन्छ म चाहिँ इन्ट्री भइसकेको छु गाउँबाट गाउँमा होइन तपाईँले देख्न सक्नुहुन्छ यतातिर बाटोहरू देख्न सक्नुहुन्छ यो चाहिँ सबै यो इन्ट्री गेटहरू हो होइन यतातिर गाउँहरू छ सर्लक गाउँहरू छ अनि हामीले चाहिँ त्यहाँ सुरुमै तपाईँहरू सिसिटिभीको अन्डरमा हुनुहुन्छ भन्ने कुराहरू अनि यहाँ चाहिँ चुरोट खाएर फाल्नु हुँदैन भन्ने साइन बोर्डहरू पनि त्यो फ्लेक्स प्रिन्ट गरेर झुन्डाइदिएको छ यो रिजन के हो भने यो गाउँमा आएर फोरोहरू गर्नु हुँदैन अथवा हल्ला पनि केही गर्नु हुँदैन र सबै जे कुरा छ अन्डर सिसिटिभीमा छ भन्ने कुराहरू चाहिँ जनाउँदछ होइन एकदम सुन्दर शान्त एकदम लाइक हुन्छ नि त स्वर्ग जस्तो ठाउँ जहाँ चाहिँ प्रायः मान्छेहरू चाहिँ बस्न खोज्छ यो ठाउँमा चाहिँ एकदम अलिकति रिच फ्यामिलीहरू बस्छ कि मलाई लाग्छ होइन किनकि नेपालको जस्तो हल्ला हो हल्ला हुने यताउता छैन सब सिस्टमेटिक छ होइन सायद भिडियो बनाउन पाइन्छ कि नै त्यो पनि मलाई थाहा छैन म यत्तिकै भिडियो बनाइरहेको छु आई थिङ्क कसैले चाहिँ केही उ गर्यो भने चाहिँ टेन्सनै हुन्छ है फेरि यो कुराहरू हामी चाहिँ विदेशी हो नि त विदेशीहरू चाहिँ अर्काको गाउँमा यसरीकै क्यामरा यो क्यामरा भिडियो बनाउने चाहिँ त्यो कसैले पनि चाहँदैन तर नेपाल जस्तो पनि हुँदैन नि त फ्री भएको कुराहरू होइन जसलाई देखेँ नि आन्डिङ हाँस्यो चाहिँ भन्नुपर्छ यहाँ चाहिँ किनकि त्यो भनेपछि नमस्ते भनेपछि चाहिँ सबले राम्रो मान्छ नि त होइन सो त्यो हो कुरा चाहिँ यहाँ चाहिँ प्रायः कुकुरहरू पालिरहेको हुन्छ के भोटेहरूले आफै गरेको यहाँ मान्छे चाहिँ कामदारहरू त उ गर्दैन होइन हेल कोरियाको गाउँ वा बडा ब्युटिफुल कोही यहाँको लोकल कोही छ भने उहाँसँग चाहिँ अलिकति कुराकानी गरौँ कि भन्ने सोच हो मेरो चाहिँ तर लोकल मान्छे त भेटिन्न मेबी यहाँ चाहिँ लोकल कुकुरहरू चाहिँ मस्त भेटिन्छ जस्तो लाग्छ मलाई जता कतै सिसिटिभी क्यामरा भनेर देखाइरहेको छ यहाँबाट तल जाने बाटो पनि रहेछ यस्तो बगा ओ भाइ छ तिमीहरूले ल्याउँछन् फेरि उता उता होटल जाने गरेको छ होइन त्यो चाहिँ के लेखेको छ एकफेर सर र हेर ल हेर है ओके के भनेको रहेछ एकफेर ल मलाई चाहिँ कमेन्ट गरिदिऊ ल यसमा चाहिँ के भनेको छ भने इगो सुन सादो इमुरो थोरो सायङ रो निया हामी दा भनेको छ के भनेको रहेछ
ल लेट मी नो इन द कमेन्ट सेक्सन है, जसले कोरियन भाषा पढिरहेको छ नि उसले मात्रै कमेन्ट गरौँ है साथी हो, अरूलाई त आउँदैन होइन, फेरि त्यहाँ गुगल गर्ने होइन, सिधै जो जाने छु त्यही मात्रै, को कसले कति ओडो जाने रहेछ सबै कमेन्ट गरौँ न त होइन। त्यो गाउँको सबभन्दा टपमा आइसकेँ म चाहिँ अहिले, पुरै टपमा हेर्न सक्नुहुन्छ पछाडिपट्टि, पहिला सुरुमा आउँदै त घरहरू बनाएको थिएन, अहिले घर बनाइसकेको रहेछ पुरै टपमा। ओ दिस इज द भ्यू गाइज, त्यहाँ पनि बिस्तारै बिस्तारै घरहरू बन्न लागेछ त्यो एरियामा, त्यो एरियामा होइन, यता पुरै माथि जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल छ, यतातिर चाहिँ यस्तो बबा। अब यहाँ चाहिँ अलिकति ट्राइपोड राखौँला भनेर मैले एउटा सुट गर्छु भनेर सोचिरहेको थिएँ, यहाँ चाहिँ मान्छेले बसोबास गर्दो रहेछ क्या मेबी होइन होइन। अब हामी जान्छौँ यहाँ, यहाँबाट भित्र भित्र गएर यस्तो सनसेट खतरा हो माइक, यस्तो ठाउँ रहेछ गाइज, यस्तो बाबा त्यो माथि सनसेट छ, त्यसको फोटो फोटो खिच्ने हो होइन, कत्रा युनिक फोटो खिच्ने हो, सो लेट्स ट्राई के हुन्छ होइन। तर यो बाटोमा चाहिँ यो यसरी यो लाउनुको रिजन के हो मलाई पनि थाहा भएन, भन्नाले यो बारीको छेउमा होइन, बारी नै भनौँ न, हाम्रो वरिपरि यसरी लगाएको छ, मेबी यो पहिरो नजाओस् पानी पसेर भन्नलाई हो कि आई डोन्ट नो होइन, के गरिरहेको। वाओ दिस इज द भ्यू गाइज, दिस इज द भ्यू। ओके अब म दुई चारवटा सुट गर्छु, आफ्टर द्याट हामी फेरि भेट्छौँ है त। यस्तो मजाको भ्यू देखिरहेको छ बाहिर चाहिँ, म चाहिँ म हेरेरै छक्क परिरहेको छु कि यस्तो दामी भ्यू आएको छ। चाहिँ क्याच गर्न सकिरहेको छैन होला मेबी, तर यस्तो दामी भ्यू आएको छ त्यो डाँडाको बिचमा होइन, लाइक हुन्छ नि त डाँडाको यहाँबाट मेरो आँखाले हेर्दा चाहिँ डाँडाको बिचमा आएको छ, क्यामेरा चाहिँ अलिकति लो एङ्गलमा भएको कारणले माथि देखेको छ होला, तर यस्तो मजाको देखिरहेको छ भ्यू चाहिँ। मान्छेलाई डुब्दै गरेको घाम चाहिँ मन पर्दैन भन्छन्, तर म चाहिँ ठ्याक्कै उल्टो हो कि, मलाई चाहिँ एकदमै मनपर्छ डुब्दै गरेको घाम, बिहानको सनराइज भन्दा पनि मलाई चाहिँ सनसेट मनपर्छ के, किनकि त्यो डुब्दैछ नि त होइन, डुब्दैछ बट भोलि फेरि उदय हुन्छ के, बााउन्स ब्याक गर्छ जस्तै कि होइन, लाइक हुन्छ नि त यस्तो राम्रो सिन आइरहेको छ, यस्तो मजा आइरहेको छ सो होइन। फाइनल्ली म चाहिँ सिनेमेटिक सट र फोटोहरू चाहिँ क्लिक गरेको छु यहाँ आएर, तपाईँले देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू आइरहेको छ होइन, एन्टी लाइट परेर फेस आएको थिएन होला। अनि अब म चाहिँ घर फर्किने हो, अब म घर फर्किने चाहिँ कति टाढा छ भने म देखाउँछु है तपाईँहरूलाई, यो यो पुरै यो यो जति पनि देख्नुहुन्छ नि यो भाग, यो पुरै यो भाग जति पनि देख्नुहुन्छ नि यो पुरै गाउँ हो होइन, यो चाहिँ छुट्टै सोसाइटीहरू बस्छ यहाँ चाहिँ होइन, कस्तो सोसाइटी बस्छ त्यो चाहिँ मलाई अझै राम्ररी थाहा छैन, पछि बिस्तारै थाहा भएपछि म जानकारी गराउँला होइन। अब म जाने भनेको वहाँ पारी पारी हो, अब औँलाले बताएर पोसिबलै छैन, लगभग 45 मिनट लाग्छ। म चाहिँ आजको भ्यू के भ्यू हेर्न आएको हो नि जस्ट, वाह त्यो भ्यू हेर्न थालेको, दुई चारवटा सिनेमेटिक सटहरू पनि हेर्नुहोस्, यस्तो मजा आउँछ नि। अनि म चाहिँ एक्लै आएको कि यो यो ठाउँमा चाहिँ होइन, लाइक हुन्छ नि त म एक्लै, साथीहरू सबै रुममा छ, कोही चाहिँ बाहिर गएको छ साइक्लिङ गर्ने, अब सिजन चाहिँ साइक्लिङको छ नि त, सो उनीहरू चाहिँ साइकल किन्न गएको छ होइन, अनि म रुममा एक्लै थिएँ। आज चाहिँ मलाई एउटा नयाँ एडभेन्चर गरौँ न त लाइक हुन्छ नि त त्यो भनेर चाहिँ म यहाँ आएको एकदम वाह। तर साथीभाइहरूसँग चाहिँ हिँड्दा भन्दा पनि एक्लै हिँड्यो भने, सोलो ट्राभल गऱ्यो भने धेरै कुरा नेचरसँग चाहिँ होइन हुन्छ रमाउन सकिँदो रहेछ, यो चाहिँ मैले ख्याल गरेँ। अब म चाहिँ फर्किँदैछु होइन, रात पर्न थालिसक्यो, केटाहरू बाहिर गछन् भनेपछि मैले चाहिँ खाना बनाउनु पर्छ जस्तो छ, अब केटाहरू आउँछ नि त, केटाहरू एकदम ओके, केटाहरू चाहिँ
टाढै गएको छ, ओसानै गएको छ होइन, ओसान गएर चाहिँ साइकल किन्ने भनेको थियो, उनीहरू छैन भनेपछि रुममा मैले गएर खाना छैन खानासाना बनाइदिइहाल्नुपर्छ। यो यस्तो बेला चाहिँ कोही साथीहरू चाहिँ हुन्छ नि त, अब कसको पालो के हो भन्दा पनि गएर चाहिँ खाना टाइममा चाहिँ खाना खुवाउने भन्ने प्लान हो। आज सटरडे थियो अनि आज सटरडे अनि भोलि चाहिँ सन्डे छ, भोलि पनि बिदा छ, आज नि बिदा थियो। म अलमोस्ट 4 बजीसम्म चाहिँ सुतेकै थिएँ होइन, सुतेकै थिएँ। अनि त्यसपछि अब भएन, अब फ्रेस हुनको लागि हिँड्नुपर्छ भनेर चाहिँ म आज सनसेट मजाले फोटो खिच्छु भनेर यस्तो बवाल ठाउँ देखिँदो रहेछ होइन, यहाँ आएर चाहिँ एकदम इन्जोय गरेँ। तर यो ठाउँ यस्तो बवाल छ कि यो ठाउँ यार, यो गाउँ कस्तो मजाले बनाएको छ नि, हेर्नु न हेर्नु न, ओ माई त्यो सनसेट हेर्नु त बा यस्तो दामी। अब यहाँ समस्या फेरि के छ भने, अब समस्या के छ भने यहाँ कुकुर चाहिँ लास्ट भुक्छन्, कुकुर चाहिँ लास्ट भुक्छन्। त्योभन्दा पहिला मैले यो चाहिँ नेपालबाट लिएको जुत्ता हो गाइज होइन, ओके नेपालबाट लिएको जुत्ता, आएको 2 वर्ष भयो अझै चलाइरहेको छु म चाहिँ। अब मलाई छिटो हतार हतार गरेर जानुपर्छ। हेर्नु सक्नुहुन्छ 7:27 गयो, अझै चाहिँ घाम डुबेको चाहिँ छैन होइन, 7:30 अझै डुबेको छैन, अझै डुब्नको लागि अझै अलिकति टाइमै लाग्छ। लगभग अझै आधा घन्टा नै, 8 बजीसम्म त पुरै अँधेरो नै भइहाल्छ। कुकुर भुकेर फेरि एउटा कुकुरले अर्को कुकुरलाई के भुकिरह होला, मलाई किन भुकिरह होला है, ओ दुई भाइ हो कि हामी त नभुक्न होइन, नभुक्न हो ओ भुक्ने होइन हो, ओ कस्तो भुकेको उता मान्छे रहेछ नि, यस्तो कुकुर के पाल्दा भन्ने, यिनीहरू यस्तो कुकुर के पाल्दा भन्ने खतरा रहेछ। खाला जस्तो गर्छ, पुरै महँगा महँगा गाडीहरू पार्क छ कि, पुरै बिएमडब्ल्यु मर्सिडिज, खतरा गाडीहरू पार्क हुन्छ यो ठाउँमा चाहिँ, खतरा मान्छेहरू बस्छ। लाइक हामीले फार्म हाउस भन्छौँ नि, फार्म हाउस भनेर चिनि आउँछ नि होइन, हो फार्म हाउस जस्तै रहेछ कि यो ठाउँ चाहिँ, शीतल हावा पनि शीतल, अलिकति ओह्रालो ठाउँ, अनि बसाइलाई पनि व्यवस्थित गरेर। अनि कोरियामा चाहिँ यसरी जोपाती बस्दै बस्न सक्दैन कि, आफ्नै जग्गामा चाहिँ हुन्छ नि त, लाइक आफ्नै जग्गामा चाहिँ मान्छेहरूले घर बनाएर बस्न सक्दैन, एकदमै महँगो हुन्छ। यसरी कोही बसिरहेको छ भने, यसरी कोही बसिरहेको छ भने एकदमै धनी एकदम रिचेस्ट पर्सन हुन्छ नि, उनीहरू मात्रै बसिरहेको हुन्छ, नत्र त नर्मल अपार्टमेन्ट लिएर नर्मल अपार्टमेन्टमा बसिरहेको हुन्छन् कि मान्छेहरू। नर्मल अपार्टमेन्ट भने पनि कोरियामा चाहिँ त्यसको रेट कति हुन्छ भने, बेसिकली लगभग 8-10 करोड चाहिँ हुन्छ। आठ दस करोड चाहिँ हुन्छ। अब नेपाली हामीहरूले चाहिँ यतातिर अपार्ट लिएर बस्छौँ भन्ने त पोसिबलै छैन, एउटा नर्मल रुमको भाडा नर्मल अपार्टमेन्ट लिए पनि लगभग 7-8 लाख चाहिँ डिपोजिट गरेर, अनि बल्ल महिनाको 30-40 हजार भाडा बुझाउनु पर्ने कन्डिसन हुन्छ होइन, विदेशीहरूको हकमा। तर यिनीहरू कसरी बसिरहेको हुन्छ त्यो चाहिँ मलाई चाहिँ आइडिया भएन, यिनीहरूले पनि डिपोजिट चाहिँ गर्नुपर्छ अरे भन्ने चाहिँ हाम्रो कम्पनीको ड्राइभर छ नि, उसले चाहिँ जानकारी गराएको थियो। ओके अबको नेक्स्ट भिडियो चाहिँ भोलि सन्डे हो, म चाहिँ फोटोग्राफी क्लास लिन जाँदैछु सुवनमा होइन, सुवनमा त्यो मनोज गुरुङ भन्ने जुन चाहिँ नेपाली एकजना युट्युबर हुनुहुन्छ नि, उहाँले अर्गनाइज गर्नुभएको रहेछ, उहाँले अर्गनाइज गरेको फोटोसप सिक्न जाँदैछु भोलि, फोटो वर्कसप अथवा फोटोग्राफी क्लास भनेर चाहिँ सुवनमा राख्नुभएको रहेछ। कसले सिकाउने त्यो मलाई थाहा भएन, उहाँ चाहिँ त्यति प्रोफेसनल फोटोग्राफी हो जस्तो चाहिँ मलाई लागेको छैन, इभन हुन पनि सक्यो आडन्नो, यो भिडियोमा केही भन्न सक्दैन मैले, उहाँलाई कहिले भेटेको पनि छैन। मैले नेपालमा हुँदा उहाँको 1-2 भिडियो चाहिँ हेर्ने गर्थेँ। अब भोलि म चाहिँ सुवन जाँदैछु, त्यो सुवनमा गइसकेपछि त्यहाँनिर चाहिँ कस्तो ट्रेनिङ गराइरहेको छ नेपाली 30,000 बिहान 10 बजीदेखि 6 बजीसम्मको क्लास हो भन्दै थिए उनीहरूले, अब कस्तो हुन्छ मैले चाहिँ त्यो क्लास लिइसकेपछि तपाईँहरूलाई जानकारी गराउँछु। किनकि यहाँ कोरियामा आइसकेका साथीभाइहरू अथवा इभन मेरै साथीभाइहरू चाहिँ, यदि कोरिया आइसकेका साथीहरू फोटोग्राफी लिन चाहनु भएको छ होइन,
र कस्तो होला धेरै पैसा चाहिँ खर्च नगर्ने एभरेजमा नर्मलमा सिक्छु भन्ने सोच्नु भएको छ भने म जाँदैछु। मैले त एकदम महँगै क्लास लिन थालेको, म गएर सम्पूर्ण डिटेल के सम्पूर्ण जति हुन्छ नि सम्पूर्ण डिटेल चाहिँ मैले सेयर गर्नेवाला छु अबको नेक्स्ट भिडियोमा, नेक्स्ट ब्लगमा। सो त्यो कुराहरू चाहिँ ध्यान दिनुहोला। यदि तपाईँको साथी अथवा तपाईँ जो कोरियामा हुनुहुन्छ उहाँले फोटोग्राफी क्लास लिन त्यो टिकटक टिकटकमा फेसबुकमा यताउता एडभर्टाइज आइरहेको छ होइन, उहाँहरूले एड पनि रन गर्नुभयो रहेछ, अनि त्यसले गर्दा तपाईँ त्यहाँ सिक्न जान चाहनुहुन्छ तर कस्तो भइरहेको छ भनेर थाहा छैन भने तपाईँले चाहिँ यो अब नेक्स्ट आउने ब्लग हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुनेछ। यदि तपाईँहरूलाई चाहिँ यस्तो टाइपको मेरो ब्लगहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि मनपर्छ भने लाइक गर्नुहोला। यदि मन परिरहेको छैन के कमी कमजोरी छ त्यसलाई चाहिँ एक फेर कमेन्ट गर्नुभयो भने चाहिँ मैले त्यो कुरा मजाले सुधार्न पाउँछु। मेरो भिडियोमा कमी कमजोरी के छ त्यो चाहिँ सबै तलपट्टि कमेन्ट गरिदिनु न, त्यो कमेन्ट गर्नुभयो भने म त्यो कुरालाई चाहिँ इम्प्रुभ गर्न सक्छु होइन, त्यसलाई सुधार्न सक्छु। त्यो कुरा त्यति गर्नु त तपाईँहरूले होइन, कमेन्ट चाहिँ गर्नुहोस् होइन, कस्तो भइरहेको छ लाइक हुन्छ त्यो। अहिलेसम्म रेगुलर भ्युअर हुनुहुन्छ भने तपाईँलाई त्यहाँ भिडियो क्वालिटी मिलिरहेको छैन, त्यो त मलाई पनि थाहा छ। भिडियो क्वालिटी मिलेको छैन, साउन्ड क्वालिटी मिलेको छैन, अझै इन्ट्रेस्टिङ चाहियो अथवा तपाईँहरूलाई अझै इन्फर्मेसन चाहियो इपिएसको बारेमा अथवा केही समथिङ यहाँ कस्तो खालको भिडियो चाहनुहुन्छ तपाईँले एक फेर कमेन्ट गर्नुहोला। मैले त्यही अनुसार मजाले भिडियो बनाउँछु किनकि मसँग अब 6 महिना मेरो कम्पनीमा ओटी ओभर टाइम छैन भनेपछि इनफ हो। बिहान 8 बजीदेखि 5 बजीसम्म काम गऱ्यो, सन्डे सन्डे बिदा भयो, त्यसपछि कुनै सरकारी बिदा भयो, रातो बिदा भयो भने त्यसमा पनि बिदा भयो, अलमोस्ट बिदैको बिदै छ के, अब धेरै बिदाहरू छ। सो तपाईँहरूले चाहिँ कस्तो टाइपको ब्लग कस्तो टाइपको ब्लग हेर्न चाहनुभएको छ तपाईँहरूले चाहिँ त्यसको कमेन्ट गर्नुभयो भने मलाई इजी हुन्छ होइन। आजसम्म चाहिँ म लाइक हुन्छ नि त, आजसम्म चाहिँ म सो मैले ब्लग चाहिँ यहीँ इन्ड गर्छु। बाई। पानी हाँस हो भने जस्तो सुन्यो, अनि हाँस्यो भन्न।